कक्षा 7 मा अध्ययन गरिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण भन्ने विषयको एकाइ 10 मा रहेको विद्युत भन्ने पाठलाई सुरुवात गर्दैछौँ। त भाइ बहिनीहरू, यो पाठमा विद्युतलाई दुई भागमा विभाजन गरिएको छ। एउटा स्ट्याटिक इलेक्ट्रिसिटी, स्थिर विद्युत, तिम्रो किताबमा स्थिति विद्युत लेखिएको छ। अनि त्यस्तै गरेर अर्को चाहिँ धारा विद्युत अर्थात् करेन्ट इलेक्ट्रिसिटी। त आजको कक्षामा हामी स्थिर विद्युत अर्थात् स्थिति विद्युतलाई खतम गर्न गइरहेछौँ, यसलाई समाप्त गर्न गइरहेछौँ। त कक्षालाई सुरु म चाहिँ के गरेर गर्न गइरहेछु भने प्र्याक्टिकलबाट, एउटा प्रयोगबाट कक्षालाई सुरु गरौँ है त। र यो प्रयोग गर्दाखेरि सबैभन्दा पहिले मैले एउटा काइयोको प्रयोग गर्दैछु र यो टोपी फुकालेर काइयोको प्रयोग देखाउँछु है भाइ बहिनीहरू। त भाइ बहिनीहरू, मैले यो एउटा काइयोलाई केस कोर्दैछु है। यहाँ आज म यहाँ केस कोरेर यसमा केही कुरो नयाँ कुरो बताउँदैछु। यो सबैले गरेको देखेको, यो कोरेर मैले यहाँ कागजको टुक्रा उठाएर यसलाई ताने। हेर त, यसले कागजको टुक्राहरूलाई हेर भाइ बहिनीहरू, यसले कागजको टुक्राहरूलाई तान्छ। यहाँ एकदम कम आकर्षण शक्ति उत्पन्न भएको छ, तर यसले आकर्षण गरिरहेको छ। केस सुक्खा हुनुपर्छ र कागजको टुक्राहरू पनि सुक्खा हुनुपर्छ, अनि यसले कागजको टुक्राहरूलाई तान्छ। त देखियो नि भाइ बहिनीहरू, यो त सबैले गरिरहेको चिजहरू हो, तर यसको पछाडिको वैज्ञानिक पक्षलाई हामी आज अध्ययन गर्दैछौँ। त भाइ बहिनीहरू, एउटा कुरा यो भयो। त्यसै गरी म फेरि अर्को पनि एउटा प्रयोग गरेर देखाउँदैछु भाइ बहिनीहरू। त्यसमा एउटा सानो टवेल लिएँ यहाँ र मैले बोर्डमा यसो अड्याउनलाई मात्र राखेको यो है। अनि त्यसपछि यो एउटा बलुन लिएँ। अब बलुनलाई म यसरी रगड्दैछु। यसरी केही बेर रगड्यो। यसलाई केही बेर रगडेपछि अब मैले फेरि त्यही कागजको, तिनै कागजका टुक्राहरूलाई यसरी ताने भनेदेखि त्यो कागजको टुक्रा हेर त यतातिर तानिएको। त यसरी तानिरहेको छ नि त। त यसरी बलुन त चुम्बक होइन, यसले कागजको टुक्रा कसरी तान्छ? अब त्यसै गरेर फेरि अर्को पनि हेरौँ न। मैले एउटा यहाँ प्लास्टिकको ग्लास ल्याएको छु। यो प्लास्टिकको ग्लासलाई पनि म यसै गरेर यहाँ रगड्छु है त। रगडौँ है, के हुँदो रहेछ। अथवा हामीले यसरी रगड्दा पनि भयो। यसरी रगडौँ। रगडेर अब यो फेरि अघिकै जस्तो कागजको टुक्राहरूलाई मैले यसलाई यसरी तान्न खोजेँ भने, त भाइ बहिनीहरू, यहाँ कागजको टुक्राहरूलाई यसले तान्यो नि। त फेरि यस्ता प्रयोगहरू हामी धेरै गर्न सक्छौँ भाइ बहिनीहरू। ल अब केही प्रयोग गरिहालियो। अब मैले आफ्नो टोपी फेरि लाएँ है त, आफ्नो काम सुरु गरौँ। त भाइ बहिनीहरू, अहिले मैले के देखाएँ भन्दा केही चिजलाई कुनै अर्को चिजसँग रगड्दा त्यसमा तान्ने शक्ति उत्पन्न भयो, यसलाई स्थिर विद्युत उत्पन्न भयो भनिन्छ। र यो तान्ने जुन बल छ त्यसलाई इलेक्ट्रोस्ट्याटिक फोर्स भनिन्छ। इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको, अब इलेक्ट्रो भनेको विद्युत भयो, स्ट्याटिक भनेको स्थिर विद्युतीय बल भनिन्छ। स्थिर विद्युतीय बल आकर्षण पनि हुनसक्छ, विकर्षण पनि हुनसक्छ। तर भाइ बहिनीहरू, यसको विषयमा यति सजिलै बुझ्न चाहिँ सकिँदैन। यसलाई बुझ्नको निमित्त म एउटा लामो चाहिँ एक्सप्लेनेसन दिनुपर्ने जरुरी छ, जसलाई हामी थ्योरी अफ इलेक्ट्रिफिकेसन, विद्युतीकरणको सिद्धान्त भन्दछौँ। थ्योरी अफ इलेक्ट्रिफिकेसन बुझ्नको लागि म भाइ बहिनीहरूलाई केही कुराहरूको जानकारी गराउँ है त। पहिलो कुरो के छ भने, हाम्रा वरिपरि भएका विभिन्न वस्तुहरू अत्यन्तै मसिना सूक्ष्म कणहरू मिलेर बनेका छन्। ती अत्यन्तै सूक्ष्म कणहरू यस्ता छन् आँखाले देखिँदैन र तिनीहरूलाई साधारण किसिमको माइक्रोस्कोपले पनि देख्न सकिँदैन। त्यस्ता सूक्ष्म कणहरू मिलेर बनेका हुन्छन्, जसलाई परमाणु भनिन्छ। कतिपय पदार्थहरूमा एकै किसिमका परमाणु हुन्छन् भने कतिपय पदार्थहरूमा फरक फरक किसिमका परमाणुहरू हुन्छन्। परमाणु एकै किसिमका परमाणुले मिलेर बनेको पदार्थलाई तत्त्व, एलिमेन्ट भनिन्छ भने
फरक फरक परमाणुहरू मिलेर बनेको पदार्थलाई यौगिक अर्थात् कम्पाउन्ड भनिन्छ। एलिमेन्ट होस् या कम्पाउन्ड होस्, आखिरमा तिनीहरू परमाणु एटमहरू मिलेर बनेको हुन्छ। अनि अब त्यो एटम कस्तो हुन्छ, वैज्ञानिकले त्यो एटमको अध्ययन गर्न थाले। अध्ययन गर्न थालेपछि एटम त्यो आँखाले देख्न नसक्ने सूक्ष्म एटमको पनि भित्री भागहरूको विषयमा वैज्ञानिकहरूले पत्ता लगाइसकेपछि डाल्टन्स एटमिक थ्योरी आयो। अब हामी यस्तो डिटेलमा त केही कुरा गर्दैनौँ, एटमको बनोट कस्तो हुन्छ, परमाणुको बनोट कस्तो हुन्छ, जसका कारणले यो विद्युतीकरण हुन्छ भन्ने बारेमा म बुझाउँदैछु भाइ बहिनीहरू। परमाणुको बनोट हेरौँ है त। यो मैले अहिले बनाइरहेको परमाणुको केन्द्रीय भाग, यो परमाणुको केन्द्रीय भाग जसमा केही कणहरू आपसमा खाँदिएर बसेका हुन्छन् र यसलाई हामी न्युक्लियस भन्छौँ। भने यसको वरिपरि परमाणुको केन्द्रीय भागदेखि बाहेक यसको वरिपरिको यो भागलाई हामी अर्बिट भन्छौँ, जसमा एउटा अर्को खालको कण हुन्छ। मैले यहाँ अर्बिटहरू कुनै परमाणुमा एउटा मात्रै हुँदैन, अर्बिटहरू एकभन्दा बढी हुन सक्छ। कुनै कुनै परमाणुमा एउटा हुन्छ भने बाँकी रहेका सबै परमाणुहरूमा अर्बिटको सङ्ख्या एकभन्दा बढी हुन्छ। यो एउटा परमाणुको सामान्य बनोट बनाएँ मैले। यसमा यो परमाणुको केन्द्रीय भागलाई हामी न्युक्लियस भन्छौँ। भने यो अर्को भाग जसमा चाहिँ हामी यो अर्बिट भन्दछौँ, जसलाई हामी अर्बिट भन्दछौँ। परमाणुका दुई भागहरू हुन्छन्, एउटा न्युक्लियस अर्को अर्बिट। न्युक्लियस भनेको केन्द्रीय भाग हो भने अर्बिट भनेको परमाणुको बाहिरी भाग हो। यसमा तीन किसिमका कणहरू रहेका हुन्छन्। न्युक्लियसभित्र प्रोटोन र न्युट्रोन रहेको हुन्छ। जस्तै यो न्युट्रोन हो, जसमा मैले केही लेखेको छुइनँ। यो के हो? न्युट्रोन। भने यो न्युट्रोनहरू हो। अनि यो प्लस लेखिएको चाहिँ के हो? प्रोटोन हो। यो चाहिँ भने यो जसमा हामीले माइनस लेखेको छौँ, यो चाहिँ के हो भन्दा यो इलेक्ट्रोन हो। त भाइ बहिनीहरू, यसरी हरेक परमाणुका दुई भागहरू हुन्छन्, न्युक्लियस र अर्बिट, जसमा तीन किसिमका कणहरू हुन्छन्, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन। यो तीन किसिमका कणहरूमध्ये यो इलेक्ट्रोन चाहिँ अर्बिटमा रहेर न्युक्लियसको वरिपरि परिक्रमा गर्दछ। जसरी सौर्यमण्डलमा सूर्यको वरिपरि ग्रहहरूले परिक्रमा गर्छन्, त्यस्तै इलेक्ट्रोनहरू विभिन्न सङ्ख्यामा विभिन्न अर्बिटमा रहेर न्युक्लियसको वरिपरि परिक्रमा गरिरहेका हुन्छन्। भने प्रोटोन र न्युट्रोन चाहिँ केन्द्रमा खाँदिएर बसेको हुन्छ। इलेक्ट्रोनमा विद्युतको ऋण चार्ज नेगेटिभ चार्ज हुन्छ, प्रोटोनमा विद्युतको धन चार्ज पोजिटिभ चार्ज हुन्छ, भने न्युट्रोन चार्जविहीन हुन्छ। परमाणुको यो रूप पहिले बुझ्नु पर्यो, अनि मात्रै हामी थ्योरी अफ इलेक्ट्रिफिकेसन विद्युतीकरणको सिद्धान्त हामी बुझ्न सक्छौँ। त भाइ बहिनीहरू, यति जानिसकेपछि हरेक परमाणुमा इलेक्ट्रोनको सङ्ख्या र प्रोटोनको सङ्ख्या बराबर हुन्छ सामान्य अवस्थामा। भने इलेक्ट्रोनमा रहेको ऋणात्मक चार्ज र प्रोटोनमा रहेको धनात्मक चार्ज पनि बराबर हुन्छ, किनभने एउटा इलेक्ट्रोनमा रहेको नेगेटिभ चार्ज र एउटा प्रोटोनमा रहेको पोजिटिभ चार्ज बराबर हुन्छ र तिनीहरूले एक अर्कालाई तटस्थ बनाइरहेका हुन्छन्, निष्क्रिय बनाइरहेका हुन्छन्। भने कुनै परमाणुमा 20 वटा इलेक्ट्रोन छ, 20 वटा प्रोटोन छ भने तिनीहरूले एक अर्कालाई तटस्थ बनाएर एउटा एटम अर्थात् परमाणु जहिले पनि तटस्थ हुन्छ। अब अर्को कुरो याद गर्नुपर्ने कुरो के छ भने यो इलेक्ट्रोन प्रोटोन भन्दा लगभग 1837 गुणा हलुका हुन्छ। इलेक्ट्रोन प्रोटोन भन्दा धेरै हल्का हुन्छ, लगभग 1837 गुणा हल्का हुन्छ। भने प्रोटोन न्युट्रोन यी दुईवटा लगभग उति नै भार भएका हुन्छन्।
यसरी यो परमाणुको विषयमा जानकारी भइसकेपछि अब म थ्योरी अफ इलेक्ट्रिफिकेसनलाई भाइ बहिनीहरू समक्ष प्रस्तुत गर्छु है त। एउटा वस्तुलाई अर्को वस्तुसँग रगड्दा त्यसका परमाणुहरू आपसमा रगडिन्छन् भने कुनै एउटा वस्तुका परमाणुहरूबाट केही इलेक्ट्रोनहरू अर्को वस्तुको परमाणुहरूमा सरेर जान सक्छ। किन इलेक्ट्रोन नै सर्ने किन भन्दा किनभने अघि मैले बताएँ नि, इलेक्ट्रोन अत्यन्तै हलुका कण हो जो परमाणुको बाहिरी भागमा छ। दुईटा रिजन भयो नि, एउटा अत्यन्तै हल्का छ, दोस्रो परमाणुको बाहिरी भागमा छ। यी दुई कारण यस्ता छन् जसले गर्दा यो इलेक्ट्रोनहरू एउटा परमाणुबाट अर्को परमाणु भएर सरेर जान सक्ने हुन्छ। तर प्रोटोन सर्दैन, न्युट्रोन सर्दैन, किनकि यो परमाणुको केन्द्रीय भागमा हुन्छ 1, 2, यो इलेक्ट्रोनभन्दा धेरै गरुङ्गो हुन्छ। यस्तो गरुङ्गो कणहरू सरेर जाने अवस्था हुँदैन। त फेरि फर्केर आउँ, कुनै एक वस्तुलाई अर्को वस्तुसँग रगड्दा ती जुन जुन परमाणुहरू आपसमा रगडिन्छन् ती रगडिएका परमाणुहरू एउटा वस्तुबाट अर्को वस्तुमा इलेक्ट्रोन सरेर जान सक्छ र जुन वस्तुका परमाणुमा इलेक्ट्रोन र प्रोटोन बीचको आकर्षण केही कमजोर हुन्छ त्यसैबाट चाहिँ अर्कोमा सरेर जान्छ। जसले इलेक्ट्रोन गुमाउँछ त्यसका परमाणुमा प्रोटोनको सङ्ख्या बढी हुन्छ र त्यो के हुने भयो, अब पहिले त तटस्थ थियो, अब विद्युतको धन चार्जयुक्त हुने भयो, पोजिटिभ चार्जयुक्त हुने भयो। भने जसले इलेक्ट्रोन प्राप्त गर्दछ, जुन वस्तुका परमाणुहरूले इलेक्ट्रोन प्राप्त गर्दछन् तिनीहरूमा पहिले इलेक्ट्रोन र प्रोटोनको सङ्ख्या बराबर थियो, अहिले इलेक्ट्रोनको सङ्ख्या बढी हुन गयो, जसले गर्दा धन चार्जभन्दा ऋण चार्ज बढी भएकोले त्यो विद्युतको ऋण चार्जयुक्त हुन गयो। यसरी कुनै वस्तु विद्युत चार्जयुक्त हुन पुग्दछ। त भाइ बहिनीहरूलाई यसलाई अब अगाडि बढाउँछु है त भाइ बहिनीहरू। विद्युत दुई किसिमका हुन्छन्, एउटा धारा विद्युत, अर्को स्थिर विद्युत अर्थात् स्थिति विद्युत। अब हामी धारा विद्युतलाई अलिकति परिभाषित गरेर छोड्दैछौँ किनभने अर्को क्लासमा पढ्दैछौँ। धारा विद्युत करेन्ट इलेक्ट्रिसिटी, चालक तारबाट प्रवाह हुने विद्युतलाई धारा विद्युत भनिन्छ। करेन्ट विच फ्लोज थ्रु द conductor is called current electricity. Current which flows through the conductor is called current electricity. त यो तिमीहरूले आफ्नो दैनिक जीवनमा देखेका छौ नि भाइ बहिनीहरू, हामीले स्विच अन गऱ्यौँ भने बत्ती बल्छ, स्विच अन गर्दा हाम्रो हिटर बल्छ हैन। यो घरमा चलाइने जति पनि विद्युत उपकरणहरू छन् हामीले स्विच अन गरेर गर्छौँ नि, त्यतिखेर के हुन्छ त भन्दा त्यो तारमा निरन्तर रूपमा विद्युतको प्रवाह हुन्छ। त्यो हो धारा विद्युत, जसको बारेमा पछि पढ्छौँ। अब हामीले आज पढ्ने विषयवस्तुमा केन्द्रित हौँ, स्थिति वा स्थिर विद्युत। यो भनेको के, स्ट्याटिक इलेक्ट्रिसिटी। अचालक वस्तुमा घर्षण र विद्युत चार्ज सर्नुको कारणले उत्पन्न हुने विद्युतलाई स्थिर विद्युत भनिन्छ। इन इन्सुलेटर, द इलेक्ट्रिसिटी प्रोड्युस्ड इन इन्सुलेटर ड्यू टु द फ्रिक्सन and distribution of charge is called static electricity. यसरी हामी स्थिर विद्युतलाई परिभाषित गर्दछौँ। त भाइ बहिनीहरू, अब अघि मैले थ्योरी अफ इलेक्ट्रिफिकेसन बताइसकेँ अर्थात् विद्युतीकरणको सिद्धान्त बताइसकेँ। तर त्यत्रो सबै सिद्धान्त लेख भनेर प्रश्न भएमा हामीले ती सबै कुराहरू गर्ने। एउटा एटममा यस्तो हुन्छ, इलेक्ट्रोन हुन्छ, प्रोटोन हुन्छ, न्युट्रोन हुन्छ, इलेक्ट्रोन प्रोटोनको सङ्ख्या बराबर हुन्छ, बराबर भएन भने यसरी विद्युत उत्पन्न हुन्छ। तर कहिलेकाहीँ हामीले के पनि बताउनु पर्ने हुन्छ भने कुनै वस्तु विद्युतको धन चार्जयुक्त कसरी हुन्छ मात्रै बताउनु पर्यो, कुनै वस्तु विद्युतको ऋण चार्जयुक्त कसरी हुन्छ भनेर मात्रै बताउनु पर्यो भने हामीले कसरी बताउँछौँ त्यसबारेमा अब जाँदैछु। तर यस बिचमा एउटा सानो कुरो म यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई र शिक्षक साथीहरूसँग पनि केही सेयर गर्न चाहन्छु। यहाँ एकपटक यो स्क्रिनतर्फ हेरौँ त। हामीले चालक र सुचालक दुईटै शब्द युज गर्छौँ, अचालक र कुचालक पनि शब्द युज गर्छौँ, अर्धचालक भन्ने शब्द पनि युज गर्छौँ। तर आजभन्दा अब 40-50 वर्षदेखि चलिआएको जुन एउटा ट्रेन्ड छ त्यो ट्रेन्डलाई म उल्लेख गर्न चाहन्छु। मैले थाहा पाएको यत्रो लामो समयमा चाहिँ विद्युतमा चाहिँ हामी चालक र अचालक भनेर कन्डक्टर र इन्सुलेटरलाई रिप्रेजेन्ट गर्छौँ। अर्धचालकमा त केही कन्फ्युजनै छैन, सेमी कन्डक्टर हो। त्यसै गरेर तापमा चाहिँ ताप भन्ने च्याप्टर पढ्दाखेरि चाहिँ कुचालक र सुचालक भनेर हामी ब्याड कन्डक्टर र गुड कन्डक्टरलाई कुचालक र सुचालक भन्ने हाम्रो चाहिँ नि यस्तो किसिमको वर्डको नोटेसन पहिलेदेखि चलिआएको छ। यसैलाई निरन्तरता
दिएर म आफ्नो कक्षाहरू अघि बढाउँछु र साथीभाइहरूसँग पनि यही अनुरोध गर्दछु र विद्यार्थी भाइ बहिनीहरूलाई पनि मैले चालक भन्नुको मतलब कतै किताबमा कुनै किताबमा सुचालक लेखेको हुनसक्छ, त्यही चालक भनिएको हो, र कुनै किताबमा अचालक भनेको ठाउँमा कुचालक लेखिएको हुनसक्छ। यसमा कन्फ्युजन नहुनको लागि अनुरोध गर्दै म कक्षा अगाडि बढाउँ है त। कुनै वस्तु कसरी विद्युतको धन चार्जयुक्त हुन्छ, हाउ एन अब्जेक्ट बिकम्स पोजिटिभली चार्ज्ड, यस्तो कुरा आयो भने हामीले यसरी छोटकरीमा भन्न सक्छौँ। घर्षणले गर्दा जब वस्तुका परमाणुहरूले आफ्नो अर्बिटबाट केही इलेक्ट्रोनहरू गुमाउँछन् तब परमाणुमा इलेक्ट्रोनभन्दा प्रोटोनको सङ्ख्या बढी हुन्छ, जसले गर्दा इलेक्ट्रोनको ऋण चार्जभन्दा प्रोटोनको धन चार्ज बढी हुन गई वस्तु धन चार्जयुक्त हुन्छ। Due to the friction, when the atoms of an object loses some electrons, atoms of the object when loses some electrons, then number of proton becomes greater in their atom than that of the electron. Since protons have positive charge and it is more than negative charge, the object becomes positively charged. यसरी हामी आन्सर दिन सक्छौँ। त भाइ बहिनी त्यसै गरेर कुनै वस्तु कसरी विद्युतको ऋण चार्जयुक्त हुन्छ, हाउ एन अब्जेक्ट बिकम्स नेगेटिभली चार्ज्ड भनियो भने हामी त्यसलाई सर्टकटमा के भन्न सक्छौँ भने घर्षणले गर्दा जब वस्तुका परमाणुहरूले केही इलेक्ट्रोनहरू प्राप्त गर्दछन् तब परमाणुमा प्रोटोनभन्दा इलेक्ट्रोनको सङ्ख्या बढी हुन्छ, जसले गर्दा प्रोटोनको धन चार्जभन्दा इलेक्ट्रोनको ऋण चार्ज बढी हुन गई वस्तु ऋण चार्ज युक्त हुन्छ। When an object gains electrons from other in its atom due to friction, then the number of electron becomes greater than the number of proton in its atom. Since electrons have negative charge and protons have positive charge, electrons negative charge is more than protons positive charge, the object becomes negatively charged. यसरी हामी कुनै वस्तु कसरी विद्युतको धन चार्जयुक्त र कुनै वस्तु कसरी विद्युतको ऋण चार्जयुक्त हुन्छ भन्ने कुराको जवाफ दिन सक्छौँ। त भाइ बहिनीहरू, अब म अघि थ्योरी अफ इलेक्ट्रिफिकेसन जुन बताएको थिएँ त्यसलाई अघि मैले गरेको प्रयोगहरूसँग जोडेर केही कुराहरू, कुन वस्तु कहाँ कसरी पोजिटिभ चार्ज भयो, कुन वस्तु कहाँ कसरी नेगेटिभ चार्ज भयो भन्ने कुरा बुझाउन गइरहेको छु। त भाइ बहिनीहरू बोर्डतिर हेरौँ है त। अघि मैले एउटा काइयोलाई केसमा रगडेर, काइयोलाई यसरी यो मानौँ काइयो हो, काइयोलाई केसमा रगड्दाखेरि के भयो भनेदेखि, अथवा हामी यसलाई ऊनी कपडामा रगड्न सक्छौँ है। हामीले काइयोलाई ऊनी कपडामा रगड्यौँ भने यो काइयोले ऊनी कपडाका परमाणुहरूबाट इलेक्ट्रोन तानेर लिन्छ। तानेर लिएपछि यसका एटमहरूमा, यसका परमाणुहरूमा इलेक्ट्रोनको सङ्ख्या बढी हुन्छ, जबकि यसले इलेक्ट्रोन गुमाएको हुनाले यसका परमाणुहरूमा प्रोटोनको सङ्ख्या बढी हुन्छ। भनेपछि यो काइयो विद्युतको के हो, नेगेटिभ चार्जयुक्त भयो। प्लास्टिकको काइयो ऊनी कपडामा रगड्दा यो विद्युतको ऋण चार्जयुक्त हुन्छ। अब त्यसलाई हामीले केसमा रगड्दा पनि सोही कुरा हुन्छ। अब त्यसलाई मैले कागजको टुक्राको नजिक लगेँ, जस्तै एउटा कागजको टुक्राको नजिक यो काइयो लाँदैछु म, यो ऋण चार्जयुक्त छ। यसलाई मैले एउटा कागजको टुक्रा चाहिँ जुन चाहिँ टेबलमा राखिएको छ भनौँ, यो टेबलमा राखिएको कागजको टुक्रामा को नजिक लगेँ भने के हुन्छ, यो कागजको टुक्रामा त भएका परमाणुहरूमा इलेक्ट्रोन र प्रोटोनको सङ्ख्या बराबर छन्। यसको नजिकै पुग्दाखेरि यो इलेक्ट्रोनले कागजको टुक्रामा रहेको इलेक्ट्रोनहरूलाई विकर्षण गर्दछ र यसै बिचमा मैले यसलाई एकछिन थाँती लाएर म यहाँ अर्को कुरा गर्दैछु है भाइ बहिनीहरू। एउटा सम्झाइहालौँ, कुनै वस्तु विद्युतको धन चार्जयुक्त छ, कुनै अर्को वस्तु विद्युतको धन चार्जयुक्त छ भने यो समान चार्ज भयो। यो समान चार्ज भएको वस्तुहरू एक अर्काको नजिक आयो भने यिनीहरू बीच विकर्षण हुन्छ। त्यसै गरी कुनै वस्तु ऋण चार्जयुक्त छ,
कुनै अर्को वस्तु पनि ऋण चार्जयुक्त छ, ऋण चार्जयुक्त वस्तुहरू एक अर्काको नजिक आयो भने यी समान चार्जहरू बीच विकर्षण हुन्छ, एक अर्काबाट टाढा भाग्दछन्। यो समान चार्ज बीच के हुँदो रहेछ? विकर्षण हुन्छ। अब यसै गरी अर्को छ फेरि कुरा, यो एउटा धन चार्जयुक्त वस्तु, अर्को यो एउटा ऋण चार्जयुक्त वस्तु। एउटा धन चार्जयुक्त वस्तुलाई ऋण चार्जयुक्त वस्तुको नजिक ल्याइयो भनेदेखि विद्युतका असमान चार्जहरू बीच आकर्षण हुन्छ। यसले अर्कोलाई आफूतिर तान्छ, यसले अर्कोलाई आफूतिर तान्छ। त्यसकारण त यस्ता विद्युतका असमान चार्जहरू बीच के हुन्छ? आकर्षण हुन्छ। समान चार्ज बीच विकर्षण, असमान चार्ज बीच आकर्षण। यही कुरालाई लिएर अब म यहाँ आएँ है। अघि ऋण चार्जयुक्त काइयोलाई हामीहरूले यो कागजको नजिक लाँदा कागजमा रहेको इलेक्ट्रोनहरूलाई यसले विकर्षण गर्छ, किनभने इलेक्ट्रोन ऋण चार्जयुक्त वस्तुहरू आपसमा विकर्षण हुन्छन् र त्यो विकर्षित इलेक्ट्रोनहरू सरेर यो टेबलमा चाहिँ नि जान्छ, यसरी तल सरेर गयो। अब यो कागजको माथिल्लो भाग के हुने भयो? पोजिटिभ चार्जयुक्त, धन चार्जयुक्त हुने भयो। अब यो ऋण चार्जयुक्त, यो धन चार्जयुक्त भएपछि यसले यसलाई तान्छ, किनभने विद्युतका असमान चार्जहरू बीच आपसमा आकर्षण हुने भएकोले अब यो काइयोसँग गएर कागजको टुक्रा टाँसिन्छ। यो कागजको टुक्रा टाँसिएपछि अब के हुन्छ? यहाँ इलेक्ट्रिक डिस्चार्ज हुन्छ। इलेक्ट्रिक डिस्चार्ज भनेको कतिपय परमाणुमा इलेक्ट्रोनको सङ्ख्या बढी छ, कुनै परमाणुमा इलेक्ट्रोनको सङ्ख्या कमी छ। जहाँ कमी बढी छ त्यसबाट कम भएको ठाउँमा इलेक्ट्रोन सरेर जान्छ। यो सरेर जाने प्रक्रियालाई हामी इलेक्ट्रिक डिस्चार्ज भन्छौँ। यो अचानक वस्तुमा हैन, जसले विद्युतको प्रवाह गर्दैन, त्यसमा सर्नुलाई हामी इलेक्ट्रिक डिस्चार्ज भन्छौँ। डिस्चार्ज हुँदा अब यसले इलेक्ट्रोन पाएपछि इलेक्ट्रोन र प्रोटोनको सङ्ख्या बराबर भइसकेपछि परमाणु तटस्थ हुन थाल्दछन्। अनि जब सबै परमाणुहरूले तटस्थता प्राप्त गर्दछ, तटस्थता प्राप्त गर्नको लागि यो कागज यहाँ पल्टिएर ठाउँबाट इलेक्ट्रोन लिन सक्छ अनि लास्टमा यो तल झर्न सक्छ। यसरी हेर त भाइ बहिनीहरू, एउटा काइयोलाई केसमा कोरेर यसो कागजलाई तान्नुभन्दा अगाडि, तान्दाखेरि, तानिसकेपछिको वैज्ञानिक पक्षहरू थुप्रै रहेछ नि त, होइन? तर अन्तिम कुरो के याद गराउँदैछु म भने प्लास्टिकलाई हामीले ऊनी कपडामा रगड्दा यो ऋण चार्जयुक्त हुन्छ। सोही तरिकाले हामीले रबरलाई रगड्यौँ भने पनि यो रबर पनि ऋण चार्जयुक्त हुन्छ। हामीले प्रयोगशालामा इबोनाइट रड लिएर रगड्छौँ ऊनी कपडामा, त्यतिखेर पनि ऊनी कपडा होइन, त्यो इबोनाइट रड चाहिँ नेगेटिभ चार्जयुक्त हुन्छ। त भाइ बहिनीहरू, के सबै नेगेटिभ चार्जयुक्त मात्र हुन्छन् त भन्दा होइन, केही पोजिटिभ चार्जयुक्त हुने वस्तुहरू पनि छन्। म तिनीहरूको विषयमा बताउँ है त। हामीले ग्लास रडलाई, एउटा काँचको छडलाई लिएर, यो काँचको छडलाई लिएर रेशमको कपडामा रगड्यौँ, रेशमको कपडामा रगड्यौँ भने यो रेशमको कपडाबाट काँचको छडतिर इलेक्ट्रोन सरेर जानुको सट्टा, यसरी सरेर जाँदैन, सरेर जानुको सट्टा अघि त यसरी सरेर गएको थियो। अब के हुन्छ भने ग्लास रडबाट इलेक्ट्रोन रेशमको कपडामा सरेर जान्छ। भन्नुको मतलब ग्लास रडमा अब प्रोटोनको सङ्ख्या बढी हुन्छ। हरेक परमाणुहरूमा जुन परमाणु रगडै खाए अनि यो धन चार्जयुक्त हुन्छ भने इलेक्ट्रोन प्राप्त गर्ने रेशमको कपडा चाहिँ के हुन्छ? ऋण चार्जयुक्त हुन्छ। यसरी कतिपय पदार्थहरू इलेक्ट्रोन प्राप्त गरेर ऋण चार्जयुक्त हुन्छन् भने कतिपय पदार्थहरू इलेक्ट्रोन गुमाएर धन चार्जयुक्त हुन्छन्। यसरी वस्तुलाई एकलाई अर्कोसँग रगड्दा उत्पन्न हुने यो विद्युत शक्ति एक परमाणुबाट अर्को परमाणु भएर सरेर जान सक्दैन। त्यसैले गर्दा यसलाई स्थिर विद्युत, जुन परमाणुमा इलेक्ट्रोनको सङ्ख्या बढी भयो त्यो त्यहीँ रहन्छ, त्यो ऋण चार्जयुक्त भएरै बसिरहन्छ। जुन परमाणुमा इलेक्ट्रोनको सङ्ख्या कम भयो त्यो धन चार्जयुक्त हुन्छ, त्यो धन चार्जयुक्त रहेर त्यहीँ बसिरहन्छ। यो विद्युतको प्रवाह हुँदैन, त्यसैले यसको नाम स्ट्याटिक इलेक्ट्रिसिटी राखिएको हो। भाइ बहिनीहरू, अब यो स्ट्याटिक इलेक्ट्रिसिटी हाम्रो दैनिक जीवनमा हामीले देख्ने ठाउँहरूमा यसको महत्त्व के छ एकपल्ट हेरौँ है त। स्थिर विद्युतको प्रमुख प्राकृतिक असरहरू दुईवटा छन्। एउटा बिजुली चम्किने, एउटा चट्याङ पर्नु, अर्को चट्याङ पर्नु। बिजुली चम्किन्छ कसरी? स्थिर विद्युतले गर्दा। र चट्याङ पर्छ कसरी? स्थिति विद्युतले गर्दा।
अर्थात् स्थिर विद्युतले गर्दा। यो बारेमा अब म फेरि चित्रसहित केही कुराहरू व्याख्या गर्दैछु। हेरौँ त यहाँ म पहिले चित्र बनाउँछु, दुईटा घर देखाएर हैन, अनि त्यहाँ कसरी चट्याङ पर्छ बताउँछु। त्योभन्दा अगाडि म बादलहरूमा कसरी बिजुली चम्किन्छ भनेर बताउँछु। त भाइ बहिनीहरू यसलाई ध्यानपूर्वक विचार गरौँ है। मानिलिउँ यो एउटा ठुलो बादलको टुक्रा छ भने यो बादलको टुक्रा भनेको के? बादल भनेको के? पृथ्वीको सतहमा रहेको पानी सूर्यको तापले गर्दा बाष्पीकरण भई आकाशमा उडेर जान्छ र बादल बन्छ। मूलतः समुद्र र महासागरको पानी नै बादल बन्दछ। बादललाई हावाले उडाएर एकदेखि अर्को ठाउँ पुर्याउँछ। अर्को ठाउँ पुर्याउने क्रममा यिनीहरूमा आपसमा बादलका कणहरूमा घर्षण हुन्छ। जसरी हामी एक वस्तुलाई अर्को वस्तुमा रगड्दा घर्षण हुन्छ, बादलका कणहरूमा हावाको चालले गर्दाखेरि हैन बढी चाप भएको ठाउँबाट कम चाप भएको ठाउँतिर जाने क्रममा आपसमा घर्षण भएर केही कणहरूले इलेक्ट्रोन प्राप्त गर्दछन्, केही कणहरूले गुमाउँछन् र जसले इलेक्ट्रोन गुमाउँछ त्यो हल्का भएर विद्युतको धन चार्जयुक्त हुन पुग्छ। त्यसैले गर्दा ठुलो बादलको टुक्रामा माथिल्लो भागमा विद्युतको धन चार्जहरू जम्मा हुँदै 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 जान सक्छ भने त्यही बादलमा तल्लो भागमा चाहिँ जसले इलेक्ट्रोन प्राप्त गरेको छ त्यो गरुङको हुन्छ र तल्लो भागमा त्यो ऋण थुप्रिँदै जान सक्छ। अब यही बादलभित्र यो धन चार्जयुक्त र ऋण चार्जयुक्त बादल आपसमा डिस्चार्ज हुन सक्छन्। डिस्चार्ज हुन्छ। डिस्चार्ज हुनको लागि त अब धातु भएको भए पो सर्र इलेक्ट्रोनहरू बगेर जाने। यो त धातु होइन, बिचमा हावा छ। अचानक वस्तुबाट विद्युतलाई एक ठाउँदेखि अर्को ठाउँ सर्दाखेरि धेरै मात्रामा ताप शक्ति, प्रकाश शक्ति र ध्वनि शक्ति उत्पन्न गर्छ, जसले गर्दा बिजुली चम्किन्छ। यहाँ तीनवटा कुरो याद गर्नुपर्छ। एउटा ताप शक्ति, अर्को प्रकाश शक्ति, अर्को ध्वनि शक्ति। ध्वनि शक्तिले गर्दाखेरि मेघ गर्जन हुने हो। ताप र प्रकाश शक्तिले गर्दाखेरि के हुने हो? बिजुली चम्किने हो। एउटै बादलभित्र पनि यस्तो घटना हुन सक्छ। त यही घटना फेरि फरक बादलभित्र पनि हुन सक्छ है भाइ बहिनीहरू। एउटा बादलको टुक्रा छ हैन जो पोजिटिभ चार्जयुक्त छ, धन चार्जयुक्त छ भने अर्को बादलको टुक्रा छ जो नेगेटिभ चार्जयुक्त छ, ऋण चार्जयुक्त छ भने तिनीहरू आपसमा नजिक आए भने अब कहीँ इलेक्ट्रोनको अभाव छ, कहीँ इलेक्ट्रोन बढी छ। इलेक्ट्रोन बढी भएको ठाउँबाट इलेक्ट्रोन कम भएको ठाउँतिर इलेक्ट्रोन सर्छ। यसरी अचानक वस्तुमा इलेक्ट्रोनहरू यसरी सर्नुलाई हामी डिस्चार्ज भन्छौँ र यो सजिलै हुँदैन। यो हुनको लागि इलेक्ट्रोनहरूले जम्प गर्छन् र जम्प गर्ने क्रममा ठुलो मात्रामा ताप शक्ति, प्रकाश शक्ति र ध्वनि शक्ति समेत उत्पन्न हुन्छ। यसरी बिजुली चम्किने क्रिया हुन्छ। त अब चम्किरहोस् न बिजुली, हामीहरूलाई के फरक पर्छ भन्दा होइन, कहिलेकाहीँ त यसले चट्याङ पार्छ। चट्याङ चाहिँ कसरी पर्छ? मैले अघि भनेको थिएँ नि, म दुईवटा घरको चित्र बनाएर तिमीहरूलाई चट्याङ पर्ने घटनालाई व्याख्या गर्छु है त। ल भाइ बहिनीहरू यहाँ हेर त, मैले यो दुईवटा घरहरू किन बनाएको भने नि, मानिलिउँ कुनै ठाउँमा ऋण चार्जयुक्त बादल तल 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 आउँदै आउँदै यो घरको नजिक आइपुग्यो भने यहाँ के हुनसक्छ भने यो ऋण चार्जयुक्त बादलले घरको माथिल्लो भागमा भएका इलेक्ट्रोनहरूलाई विकर्षण गरेर यो इलेक्ट्रोनहरूलाई तल्लो भागतिर पठाइदिन्छन्। तल्लो भागतिर, घरको तल्लो भागतिर पठाइदिन्छन् वा जमिन मुनि पनि यो सरेर जान सक्छ।
यसरी इलेक्ट्रोनहरूलाई विकर्षण गरिसकेपछि माथि भएका यी घरका परमाणुहरूमा प्रोटोनको सङ्ख्या बढी हुन्छ र यो विद्युतको धन चार्जयुक्त हुन्छ। ल हेर त अब यहाँ गजब भएन, एकातिर यो घर धन चार्जयुक्त भयो माथिल्लो भाग, जबकि यो बादल चाहिँ ऋण चार्जयुक्त भइरहेको छ। यसरी विद्युतका असमान चार्ज बीच आकर्षण हुने भएको हुनाले यहाँ विद्युत डिस्चार्ज हुन्छ र यो डिस्चार्ज सजिलैसँग हुँदैन, किनभने अचानक वस्तुमा विद्युतको प्रवाह सजिलै हुनै सक्दैन। त्यसैले भित्रमा हावा छ अनि ठुलो ताप शक्ति, प्रकाश शक्ति र ध्वनि शक्तिका साथ यहाँ डिस्चार्ज हुन्छ। यही डिस्चार्जलाई हामी के चट्याङ परेको भन्छौँ। त्यसै गरेर यदि घरको नजिकै यदि हाम्रो पोजिटिभ चार्जयुक्त बादल तल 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 सरेर आयो भने अब यो पोजिटिभली चार्ज बादलले यहाँ भएको नेगेटिभ चार्ज, घरमा भएको नेगेटिभ चार्जलाई यसले माथितिर आकर्षण गर्दछ। आकर्षण गरेर घरको माथिल्लो भागमा ऋण चार्ज टनाटन भरिन्छ, नेगेटिभ चार्जको इलेक्ट्रोन भरिन्छ, जसले गर्दा यो नेगेटिभ चार्जयुक्त भयो, यो पोजिटिभ चार्जयुक्त भयो। अब यसरी विद्युतका असमान चार्जहरू बीच चाहिँ आकर्षण हुने भएको हुनाले यहाँ इलेक्ट्रिक डिस्चार्ज हुन्छ। यही डिस्चार्जलाई हामी चट्याङ परेको भन्छौँ र यसले ठुलो ताप, ध्वनि र प्रकाश शक्ति साथ चट्याङ पर्छ र घरलाई ध्वस्त गर्न सक्छ। यसरी मानिसको जीवनलाई चाहिँ नि यो चट्याङ पर्ने क्रियाले चाहिँ नि नाश गर्न सक्छ। पशुहरूलाई नाश गर्न सक्छ, पन्छीहरूलाई मार्न सक्छ। त तिमीहरूलाई एउटा कुरो अर्को याद गरौँ भाइ बहिनीहरू, यो गडेङगुडुङ भएको बेलामा नि हामीहरूले यो रुखको फेदमा हामी यसरी बसिदियौँ भने यहाँ हामीहरूलाई जे घटना घटेको छ नि, यो घटना यहाँ घरमा घटेको छ नि, यो घटना रुखमा घट्छ। त्यसैले गर्दा धेरै गडेङगुडुङ भइरहेको बेलामा, पानी परिरहेको बेलामा हामीहरूले रुखमुनि शरण लिनु चाहिँ ओत लाग्नु हुँदैन नि। कयौँ मानिसहरूको मृत्यु भएको छ। वर्षेनी हाम्रो देशमा पनि धेरै मानिसहरू चट्याङ परेर मृत्यु भएका छन्। त भाइ बहिनीहरू, चट्याङको बारेमा यति बताएँ। अब घरमा बस्दा पनि चट्याङ आयो भने त मरियो त। यसका उपायहरू विज्ञानले निकालेको छ। के उपाय त भन्दा हामीले घरमा लाइटनिङ रड राख्न सक्छौँ। हेरौँ है, म यहाँ लाइटनिङ रडको बारेमा बताउँदैछु। घरको भित्ता हुँदै तलसम्म एउटा बाक्लो तामाको तार लगिएको हुन्छ, जसलाई जमिनमा गाडिएको हुन्छ र जमिनमा गाड्दाखेरि पनि यो जमिनमा यसको राम्रो सम्पर्क होस् भनेर त्यहाँ कार्बन पाउडरहरू, नुन हैन, सल्टहरू राखेर जमिनसँग राम्रो सम्पर्क बनाइएको यो एउटा तामाको बाक्लो तार हुन्छ। केही गरी यसरी नेगेटिभली चार्ज बादल आयो नजिक भने यो त सुचालक हो नि त। यसले यो नेगेटिभली चार्जयुक्त बादलले यहाँ भएका इलेक्ट्रोनहरूलाई विकर्षण गरेर त्यसलाई जमिन मुनि पठाइदिन्छ। इलेक्ट्रोन सबै जमिन मुनि गएपछि यहाँ यो रड के हुन्छ, पोजिटिभ चार्जयुक्त हुन्छ। अब यो पोजिटिभ चार्जयुक्त बादल चाहिँ नेगेटिभ चार्जयुक्त, यो इलेक्ट्रोनहरू यहाँबाट सरेर जमिनभित्र जान्छन्, घरलाई ध्वस्त बनाउन पाउँदैन। सोही तरिकाले यहाँ हेरौँ त। अब यहाँ मानिलिउँ हामीले त्यस्तो लाइटनिङ रड राखेका छौँ भने त्यो लाइटनिङ रड चाहिँ भित्ता ल्याएर यो बाक्लो तामाको तारबाट बनेको हुन्छ। भाइ बहिनीहरू, बाक्लो तारबाट बनेको भित्ता गएर जमिन मुनि यसमा यो तामाकै प्लेट राखेको हुन्छ। यो प्लेटलाई चाहिँ नि जमिनसँग राम्रो कन्ट्याक्ट होस् भनेर नुन, यो कार्बनको पाउडरहरू राखिएको हुन्छ। यसलाई भिजाइ पनि रहन्छ कन्ट्याक्ट राम्रो होस् भनेर। पोजिटिभली चार्ज बादल नजिक आयो भने यसले, यो घर त अचालक वस्तुले बनेको हुन्छ नि त, यो त चालक वस्तु हो नि त तामाको तार। अब हुन्छ कि यसले यहाँ भएका यो तारमा भएको इलेक्ट्रोनहरूलाई आकर्षण गर्छ। जमिन मुनिबाट पनि इलेक्ट्रोनहरू आकर्षित भएर यो लाइटनिङ रडमा आउँछन् र त्यो इलेक्ट्रोनहरूलाई यो बादलसँग मिलेर यसले बादललाई डिस्चार्ज गरिदिन्छ। जबकि यस्तो नगरेको भएदेखि के हुन्थ्यो, यो घरमा चाहिँ चट्याङ पर्थ्यो। यसरी लाइटनिङ रडले हामीलाई चाहिँ चट्याङ पर्नुबाट बचाउँछ। त भाइ बहिनीहरू, यसरी मैले केही खराब कुराहरू बताएँ। खराब भन्नुको मतलब स्थिर विद्युतको कारणले गर्दा हुने खतरनाक असर बताएँ। एउटा अर्को पनि बताउँ है। के छ भने नि भाइ बहिनीहरू, यो तिमीहरूले देखेको छौ, यो तेल बोक्ने ट्याङ्कर र यो ग्यास बोक्ने बुलेटहरूको पछिल्लोतिरबाट एउटा फलामे सिक्री चाहिँ नि भुइँमा लतारेर त्यो गुडिरहेको हुन्छ। यसको कारण छ। के कारण भनेदेखि त्यो रबरको चक्का त्यो जमिनमा चाहिँ नि घस्रिएर जमिनमा गुड्दै जाँदा त्यसले विद्युत चार्ज
चाहिँ नि प्राप्त गर्दछ र त्यो नेगेटिभ चार्जयुक्त हुँदै त्यो नेगेटिभ चार्ज सरेर पेट्रोल राखेको ठाउँमा ग्यास राखेको ठाउँमा पुग्छ र पुरा ट्रक नै विद्युतको ऋण चार्जयुक्त हुन पुग्छ। यदि त्यो कतै अलिकति पनि डिस्चार्ज हुन पायो भने झिल्का निस्किन्छ, झिल्का निस्क्यो भने ग्यास बल्छ अथवा पेट्रोल बल्छ र ठुलो विस्फोट हुनसक्छ, ठुलो दुर्घटना हुनसक्छ। त्यसैले त्यो ट्रकको बडीमा आएको जुन ऋण चार्ज छ त्यो ऋण चार्जलाई जमिनमा फर्काउनुको लागि त्यो बडीबाट लतारेको सिक्री चाहिँ नि जमिनमा घिस्रिँदै हिँड्दाखेरि त्यो इलेक्ट्रोनहरू जमिनमा सर्दै जान्छ र चार्ज चाहिँ नि सङ्कलन हुन पाउँदैन। यस्तो व्यवस्था मिलाइएको हुन्छ। त भाइ बहिनीहरू मैले एउटा के अरे उसको उपाय बताएँ, सुरक्षाको उपाय बताएँ। अब के यो स्थिर विद्युत खाली विध्वंसक मात्रै छ त भन्दा होइन, यसलाई कतिपय उपयोगी काममा पनि प्रयोग गरिएको छ। जस्तै स्थिर विद्युतका फाइदाहरू हेरौँ है त। यसलाई प्रदूषण नियन्त्रण गर्न युज गरिन्छ। प्रदूषण नियन्त्रण गर्नु भनेको के, ठुल्ठुला फ्याक्ट्रीहरूबाट चिम्नीबाट निस्किएको धुवाँका कणहरू जुन छन् त्यो धुवाँका कणहरूलाई विद्युत चार्जयुक्त बनाइयो भने र त्यो फ्याक्ट्रीको चिम्नीको साइडमा धुवाँ निस्किनुभन्दा ठिक अगाडि यदि धातुको प्लेटहरू राखेर त्यसलाई विपरीत विद्युत चार्जयुक्त बनाइयो भने धुवाँका कणहरू गएर त्यहाँ टाँसिन्छन् र हावामा मिसिँदैनन्, प्रदूषण हुन पाउँदैन। दोस्रो कुरो, फोटोकपी मेसिन, एक खालको फोटोकपी मेसिन जेरेक्स मेसिनमा यसको उपयोग गरिन्छ। के को, स्थिर विद्युतको। र जुन ठाउँमा हामीलाई अक्षर लेख्नु छ, चित्र बनाउनु छ, त्यो ठाउँमा चाहिँ विद्युत चार्ज उत्पन्न गरेर फोटोकपी गर्ने एउटा सिस्टम हुन्छ। त्यस्तै तेस्रो हेर त भाइ बहिनीहरू, कारको पेन्टिङ गर्नको लागि विशेष किसिमले राम्रो खालको कारको पेन्टिङ गर्नुपर्ने छ, उच्च कोटिको कारको पेन्टिङ गर्नु छ भने पेन्टिङ गर्ने भागलाई स्थिर विद्युत चार्जयुक्त बनाइन्छ र त्यहाँ गएर पेन्ट चाहिँ नि दलिन्छ र त्यो दलाइ चाहिँ अत्यन्तै पक्का हुन्छ। त्यसै गरेर अर्को कुरा हेरौँ त, चौथो, वनस्पतिले नाइट्रोजन प्राप्त गर्ने काम पनि यो स्थिर विद्युतबाट गर्छ। अघि मैले भने नि यो बिजुली चम्किने, बिजुली चम्किँदा हावामा भएको र नाइट्रोजन र अक्सिजन आपसमा मिल्छ र पानी सँगसँगै त्यो घुलेर जमिनमा आउँछ र नाइट्रोजन युक्त यौगिक बन्दछ र त्यो नाइट्रोजन युक्त यौगिक बिरुवाले सोसेर त्यो नाइट्रोजनको मद्दतले बिरुवाले प्रोटिन बनाउँछन् र प्रोटिन बिना उनीहरू चाहिँ बाँच्न सक्दैन नि। संसारभरिका वनस्पतिहरूले प्रोटिन निर्माण गर्नको लागि यो प्रक्रिया अपनाउँछन्। भन्नुको मतलब स्थिर विद्युतको कारणले हुने बिजुली चम्काइले कसरी बिरुवाहरूलाई प्रोटिन बनाउन मद्दत गर्दो रहेछ भन्ने कुरा पनि मैले उल्लेख गरेँ। त भाइ बहिनीहरू, मैले आजको कक्षामा मूलतः स्थिर विद्युतमा फोकस भएर स्थिर विद्युत के हो र स्थिर विद्युतको विद्युतीकरणको सिद्धान्त के हो भन्ने व्याख्या गरेँ। त्यसपछि कुनै वस्तु किन धन चार्जयुक्त, कुनै वस्तु किन ऋण चार्जयुक्त हुन्छ भन्ने कुराको व्याख्या गरेँ र योदेखि बाहेक चट्याङ पर्नुमा स्थिर विद्युतको कस्तो भूमिका रहन्छ, कसरी पर्दो रहेछ, त्यसै गरेर बिजुली कसरी चम्किँदो रहेछ र यो स्थिर विद्युतले गर्दाखेरि यो ट्याङ्करहरूमा चाहिँ नि आगो लाग्ने खतरा, विस्फोट हुने खतरा कसरी हुँदो रहेछ भन्ने कुराहरू समेत व्याख्या गर्दै अन्तमा मैले स्थिर विद्युतका केही उपयोगिताहरू पनि बताएँ। त भाइ बहिनीहरू, आजको कक्षा यही नै अन्त्य गर्न चाहन्छौँ। अब अर्को कक्षामा हामी फेरि धारा विद्युत सहित उपस्थित हुनेछौँ। धन्यवाद।